सांसद राजु विष्टले संसद में वक्तव्य प्रस्तुत गरेपछि यता दार्जिलिङ पहाडमा राजनीतिक प्रतिक्रिया शुरू भएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा का युवा नेता आलोक कान्तमणि थुलुङले लोकतान्त्रिक प्रणाली में चुनाव हुन्छ अनि यो लोकतान्त्रिक प्रक्रियालाई विरोध गर्नु राम्रो होइन भनी बताएका छन्। उनले सांसद राजु विष्टलाई जीटीए को चुनाव हुँदैन भन्ने पक्षमा नलाग्ने आह्वान गरेका छन्। आलोक कान्तमणि थुलुङले वार्तालाई आँखा छल्ने काम भनी बताएका छन्। सांसदको शून्यकालमा अर्थात संसदको शून्यकालमा बोलेर लट्याउने काम गरेको बताएका छन्। तपाईहरु बीजेपी चाहिँ पुच्छर लुकाएर पाएको हो कि एक दिन पनि नआउनेहरु 105 दिनको त्यस्तो भयावह स्थितिमा को आउनु भयो र कहिले के गर्नु भयो तपाईहरुले देखाउनुस् र आउनु नसक्ने हो भने देखिला चाहिँ फेरि इलेक्सनमा त हेलिकप्टरमा डीएलओमा यहाँ के रे पब्लिक ग्राउन्डतिर आउनु सक्नु भयो त यो क्लियर छ नि त त्यसले गर्दाखेरि गर्नुहोस् त हामी जीटीए को चुनाव हुनै पर्छ जीटीए को पक्षमा छौ भन्नु खोजेको होइन तर अहिले जीटीए को चुनाव भएर जुन प्रकारको लथालिङ्गे चाहिँ चुनाव भएको राम्रो हो नि त कसै नै कसैले घरि भन्छ एकदमै ममता ब्यानर्जीले अनकन्स्टिट्युसनली अनडेमोक्रेटिकली आफ्नो मान्छे हालेको छ भन्छ त यहाँको मान्छेलाई डिसाइड गरोस् न यदि जीटीएमा उहाँहरूको चासो छैन अझै पनि बीजेपीलाई नै उहाँहरूले होइन बीजेपीले हामीलाई के दिन्छ भन्ने भनेदेखिलाई यहाँको मेजोरिटी जो मान्छे छ उनीहरूले पार्टिसिपेट गर्दैन नि त इलेक्सनमा त्यहाँ नोटा भन्ने अप्सन छ योगेन भन्नुहोस् है यो स्थायी राजनीतिक समाधान जुन केन्द्र सरकारमा त्रिपक्ष वार्ता सुरु भइसकेको छ यो त्रिपक्ष वार्तालाई बाधा पुर्याउन मात्रै यो जीटीए इलेक्सनको यो माहौल मलाई चाहिँ अब हेर्नुस् त्यो चाहिँ अब म कमेन्ट गर्न चाहदिन अब त्यत्रो म्यान्डेट हुँदा हुँदै पार्टीले त्यत्रो आन्दोलन गर्दा नदिएको चाहिँ दुई तिनजना टुक्रेर गएको मान्छेहरूले चाहिँ दिन्छ भन्नु चाहिँ अब आकाशको फल आँखा तरी मल भनेको जस्तो मात्रै हो तर कहीँ न कहीँ आफूलाई आफ्नो अस्तित्व जोगाउनु छ यहाँ नेतृत्वहरूले कहीँ न कहीँ राजनीतिक यो दृश्यमा अलिकति रेलेभेन्ट हुनु छ नत्र भने इरेलेभेन्ट हुँदै जाँदैछ कतिजना त्यो हुँदाखेरि रेलेभेन्सीको लागि पनि कहीँ न कहीँ हामी छौँ भन्ने एउटा मान्छेलाई देखाउनुको लागि पनि कोही गएको जस्तो गर्छ कोही गएकै गई टोपोल्छ पनि तर हुनेवाला केही छैन त्यो तपाईँहरूलाई पनि थाहा छ हामीलाई पनि थाहा छ किनभने त्यत्रो म्यान्डेट हुँदाखेरि हामी पनि विमल गुरुङसँग नगरेको होइन 2007 आन्दोलन गरेकै हो 2007 यताको तपाईँलाई थाहा छ कतिवटा कुरो जुन प्रकारको जनसमर्थन पायो 17 पनि जुन प्रकारको जनसमर्थन पायो यहाँबाट गएको विश्वव्यापी त भन्नु मिल्दैन तर पनि यहाँबाट जति पनि गोर्खाहरू विश्वभरि छरिएर बसेका छन् उहाँहरूले पनि सपोर्ट गरेको है जुन प्रकारको सपोर्टमा त केही गरेन एउटा माचिसको सिङ्का धरि दिएन तपाईँ आफै भन्नुहोस् त्यस्तोमा चाहिँ दुई तिनजना मान्छेहरू जान्दा चाहिँ के दिन्छ होला यो हाम्रो आफ्नो दरिद्रपन देखाउनु मात्रै गएको अरू केही पनि भएन दिँदैन नि त्यत्रो गर्दा नदिएको विमल गुरुङज्यूलाई त बिचरा माया पनि लाग्छ कहीँ न कहीँ उहाँको पनि अलिकति अल्प बुद्धि भनौँ अदूरदर्शिता बिजेपीमाथि भर पर्यो तर भर त बिजेपीमाथि परेर आन्दोलन गरेको हो नि त केही दिन्छ होला भनेर उताबाट पनि सुरायो अहिले नोवेयर भइरहेको छ बिचरा उसको एक्जिस्टेन्सै अहिले एकदमै खतरामा छ देखिरहनु भएको छ जनसमर्थन उसको दिन प्रतिदिन कम्ती हुँदै गइरहेको छ भनेदेखिलाई आफै भन्नुहोस् यो दुई तिनजना गठबन्धनमा त्यो स्याडो जस्तो मा इलेक्सन जित्नेहरूको कुरा राख्नुको लागि चाहिँ बिजेपी सिरियस छ होला यो एकदम सोच्नुपर्ने कुरा हो हेर्नुहोस् है म फाल्टो कुरा गर्दिनँ केही दिन अघि मात्र जस्तो छ त्यसलाई अब हामीले अहिले चलाउनु पर्छ अझ जिटिए इलेक्सन हुनुपर्छ भन्ने हामी पक्षमा छौँ यो होइन कि जिटिए इलेक्सनमा हामी आउँछौँ भन्ने होइन जोसुकै आओस् जनसमर्थन भएको मान्छे आओस् न यसरी माथिबाट त्यो रिचार्ज भइरहने अथवा आफ्नो मान्छे चेप्ने भन्ने कुरो जाओस् यहाँ पहाडमा पनि पहाडको मान्छेहरूले डिसाइड गरोस् न कि हाम्रो कस्तो प्रकारको एडमिनिस्ट्रेसन हुनुपर्छ र यदि उनीहरूलाई जिटिएमा इन्ट्रेस्ट छैन भनेदेखिलाई इलेक्सनमा डिसाइड भइहाल्छ नि त मेजोरिटीले पार्टिसिपेट गर्दैन कि त नोटामा हाल्छ त्यति बेला राजु विष्टज्यू बोल्नु सक्छ नि त तर यहाँ मेजोरिटीले यहाँ पार्टिसिपेट गर्यो भनेदेखिलाई त बुझ्नु पऱ्यो कि यस पहाड अहिले शान्तिको पक्षमा छ पहाड अहिले आन्दोलनको पक्षमा छैन पहाड अहिले विकासको पक्षमा छ भनेर बुझ्छ नि त रेफरेन्डम जस्तै हो नि त कहीँ न कहीँ यो इलेक्सन पनि त यो इलेक्सनले जनाउँछ नि त जनता के पक्षमा छ भनेर अनि होस् न इलेक्सन इलेक्सन होस् तब क्लियर हुन्छ कि को जनता कुन पक्षमा छ कुन चाहिँ टेकलाई चाहिँ जनताले समर्थन गर्दैछ भारतीय गोर्खा प्रजातान्त्रिक यहाँ जिटिए चुनाव मात्र होइन पञ्चायत चुनाव पनि गरेको हुनुपर्छ म्युनिसिपालिटी चुनाव भएको हुनुपर्छ लथालिङ्गै छ चुनाव नभएकोले गर्दा हेर्नुहोस्
म्युनिसिपालिटीको समस्या आफ्नै छ। सुन्नुहोस् मेरो कुरा आफ्नै समस्या म तपाईँको यही कुरा भन्नु खोजेको, चुनाव नहुँदाको समस्या अहिले दार्जिलिङ नगरपालिकामा जनताले कति समस्या भोग्नु परिरहेको छ हेर्नुहोस् त्यहाँ आफै, किनभनेदेखिलाई सेन्स अफ बिलोङ्गिङ हुनुपर्छ नि त। यहाँको प्रतिनिधि, यहाँको पार्षदहरू, यहाँको सभासदहरू भनेदेखिलाई त कहीँ न कहीँ हाम्रो सेन्स अफ बिलोङ्गिङ छ नि त। तर कहाँबाट आएको एडमिनिस्ट्रेटरलाई उनीहरू त सेन्स अफ बिलोङ्गिङ भन्ने त छैन नि त, त्यो त नेचुरल कुरा हो। त्यसले गर्दा लथालिङ्गै छ पञ्चायतमा, हेर्नुहोस् लथालिङ्गै छ, के छ 100 डेज बाई केही छैन। अरू प्याकेज, अरू त डेभलपमेन्टको कुराहरू हुन्छ, हामी कति पछौटे भइसकेको छौँ, त्यो कुराहरू छ नि। अनि एउटा पार्टीले म्यान्डेट लिएर आउँछ भनेदेखिलाई भोलिको दिनमा उसले कतिवटा कुरा पनि गर्छ। अब जस्तै ट्राइपार्टाइट टक्सको कुरा हुन्छ नि, इलेक्सनमा जसले म्यान्डेट लिएको छ उसँग गर्नु पर्यो नि सेन्ट्रलले, उसलाई उसले कसलाई बोक्छ, ऊ कोसँग गठबन्धनमा छ त्योसँग होइन नि। आज यदि टक्स हुन्छ भनेदेखिलाई हाम्रोबाट पनि बोलाएको हुनुपर्छ, किनभने हाम्रोमा इलेक्टेड रिप्रेजेन्टेटिभ छ। रुदेन सादा लेप्चाज्यू हाम्रो इलेक्टेड रिप्रेजेन्टेटिभ हो, खरसाङ म्युनिसिपालिटी हामीसँग छ, कालिम्पोङ म्युनिसिपालिटी हामीसँग छ, जनप्रतिनिधिको कुरा गर्छ नि त होइन। तपाईँले भर्खर मात्र भन्दै हुनुहुन्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जिते होइन, त्यो त उनीहरूको अब यस्तो हुन्छ नि त, हेर्नुहोस् भनाइ छ नि थुके थुक चाट्नु हुँदैन भनेर, अन्त कुन आधारले कुन नैतिक धरातारै रहँदैन उनीहरूले जिटिए इलेक्सनमा आयो भनेदेखिलाई। आफै 70 जिटिए हाम्रो उयो होइन, एकदम यो ठिक होइन भनेर विमल गुरुङको नेतृत्वमा स्क्र्याप गरेको नि त, खेस्रा जलाएर फेकेको, त्यो त विनय तामाङजीलाई लगाइन्छ। विनय तामाङजीले त्यो स्क्र्याप गरेको होइन त, जो सुप्रिम पावर लिडर छ उसको निर्देशनमा हो नि त, अनि त्यो पार्टीको हो नि, सिङ्गो एकजा एउटा व्यक्तिको होइन। आफै रिजाइन गरेर हामीलाई जिटिए चाहिँदैन भनेर छोडिसकेपछि फेरि इलेक्सनमा आउनु भनेको त नैतिक हार हो नि त, एकदम नैतिक रूपले त एकदमै नमिल्ने कुरा। त्यसले गर्दाखेरि त काहीँ न काहीँ आफ्नो नैतिकता छ भनेदेखिलाई त कि त विरोध गर्छ कि त छोडिदिनु पर्यो, दुईवटा मात्रै अप्सन छ। फेरि चुनावमा आउनु भनेको त त्यही थुकेको थुक चाट्नु हो, अनि नचाट्नै खोज्छ नि त, त्यसले गर्दा आफ्नो स्ट्यान्ड उनीहरूले त्यो राखेको होला। हाम्रो पनि त्यस्तो केही छैन, हामी के छौँ जे छ प्र्याक्टिकल पोलिटिक्स गरौँ, जे छ जे हुनसक्छ त्योबाट गरौँ, के गर्नु सक्छौँ त्यो सेकेन्डरी कुरा, तर अहिले के छ त्यसमा चल्नु पर्यो त। अहिले वर्तमानमा जुन प्रकारले लथालिङ्गै पाहाड छ त्यसलाई कसरी सम्हाल्नु, अनि हातमा के छ सम्हाल्दा भन्दाखेरि एउटा स्टेट गभर्मेन्टसँग राम्रो रिलेसन राखेर जिटिएमा छ, फ्याक्ट कुरा हो हेर्नुहोस्। त्यो भन्छ बढी केही छैन, सेन्ट्रलले केही दिनेवाला छैन, पिपिएस भनेर तन्काएको तन्काएको छ। अब त्यो पिपिएसको आशामा यो भएको कुरो पनि छोडेर अझै लथालिङ्गे बनाउनु चाहन्छ भनेदेखि त्यसमा चाहिँ मेरो केही भनाइ छैन, हामी चाहिँ त्यो पक्षको होइनौँ होइन। अनि काहीँ न काहीँ चुनाव हुनुपर्छ भन्ने चाहिँ हामी पक्षको छौँ, किनभनेदेखिलाई जनताले पनि अब डिसाइड गरोस् न कता छ। अघि भरे त मैले तपाईँलाई कता छ, आन्दोलनपट्टि छ कि पिपिएसपट्टि छ कि होइन, अलिकति प्र्याक्टिकल हुनुपर्ने रहेछ। पहिला अब हामीले हाम्रो घर बलियो बनाऊ, राम्रो बनाऊ है, यहाँ नोकरीहरूको पनि, किनभनेदेखिलाई जे पनि गोर्खाल्यान्ड भयो भन्दाखेरि पाहाड रित्तै भइसक्यो, खोपल्टै खोपल्टा भइसक्यो, खाल्टै खाल्टा भइसक्यो, यसलाई पुऱ्याएर साइमल्टेनियसली एउटा बौद्धिक रूपमा हाम्रो मुद्दा पनि अघि बढाउनुपर्छ, सँगसँगैमा डेभलपमेन्ट पनि जरुरी छ भन्ने एउटा मेन्टालिटीको छ कि कतापट्टि छ भनेर त लेट देम डिसाइड। अनि त्यो डिसाइड गर्नुको लागि त इलेक्सनै त हो,